आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी योग यानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। तू मेरी चाह, तेरे सिवा और कुछ ना मैं चाह, क्योंकि तू मेरा आनंद है, आनंद। हाँ, तू मेरी चाह और कुछ ना मैं चाहूं, तू मेरा आनंद, तुझको मैं गाऊं, हालेलुया। तू मेरी चाहत, तू मेरी चाहत, तेरे सिवा और कुछ ना मैं चाहूं। ओ यीशु तू है मेरा आनंद, आनंद, तुझको मैं गाऊं, हालेलुया। तू मेरी चाहत और कुछ ना मैं चाहूं, तू मेरा आनंद, तुझको मैं गाऊं, हालेलुया। विश्व से भी बढ़कर है तू मेरे लिए, मेरे लिए। विश्व से भी बढ़कर है तू मेरे लिए, मेरे लिए। विश्व से भी बढ़कर, तू विश्व से बढ़कर मेरे लिए, हाँ, सारी चीजों से बढ़कर, सारी चीजों से बढ़कर, से भी बढ़कर है तू, मेरे लिए, हाँ, तू मेरी चाहत, ओ यीशु तू है, कुछ नहीं, मेरा आनंद, आनंद, तुझको मैं गाऊं, हालेलुया। तू मेरी चाहत, तू मेरी चाहत और कुछ ना मैं चाहूं, तेरे सिवा। तू मेरा आनंद, तुझको मैं गाऊं, हालेलुया। सारे विश्व से बढ़कर है तू, सारे विश्व से बढ़कर, हाँ, हाँ, है तू मेरे लिए, मेरे लिए। गाइए, विश्व से बढ़कर, विश्व से बढ़कर, हाँ, सारे पैसों से बढ़कर, मेरे जॉब से बढ़कर, हाँ, विश्व से भी बढ़कर, विश्व की हर एक चीज से बढ़कर, हर एक रिश्ते से बढ़कर, मेरे परिवार से बढ़कर, मेरे करियर से बढ़कर, ओ यीशु। गाइए, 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 मेरे लिए,
बढ़कर, सबसे बढ़कर मेरे लिए हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। आज फेरि पनि हामी अनलाइन सेवा सङ्गतिमा उपस्थित भइसकेका छौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। हालेलुया, स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँलाई महिमा, आदर, भक्ति, इज्जत चढाउँछौँ। तपाईँको नाम उच्चमा छ। तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ अनुग्रह कृपालु हुनुहुन्छ, जुन कारणले आज हामीले यो मौका पाएका छौँ। आज फेरि पनि यो अनलाइन सेवा सङ्गतिमा हामी तपाईँलाई स्वागत गर्छौँ र तपाईँको अगुवाई चाहन्छौँ। तपाईँको आत्माले भर्नुहोस् र आज जति पनि क्रियाकलाप गर्छौँ सम्पूर्णमा तपाईँको आशिष र सुरक्षा रहेको होस्। धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन आमेन। हुन्छ, हामी लगत्तै प्रार्थनाको समयमा आइसकेका छौँ र हामी प्रार्थना गर्छौँ। हामी विश्वभरि विभिन्न देशहरूमा भक्तिहीन काम गरिरहेका मानिसको विरुद्धमा प्रार्थना गर्छौँ। मत्ती 16:18-19 भन्छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीहरूलाई स्वर्गको साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्छौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। हालेलुया। दोस्रो कोरिन्थीको पुस्तक 10:4 भन्छ, किनकि हाम्रो युद्धका शास्त्र अर्थशास्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। हामी घोषणा गर्दछौँ कि उनीहरूको दुष्ट योजनाहरू र कार्यहरू फालिएको छ। उनीहरूमा जुन खराबी बास गरेको थियो त्यो बेकार भएको छ। उनीहरूको छल, उनीहरूको झुट, उनीहरूको षड्यन्त्र सबैको सामु खुलस्त भएको छ। घोषणा गर्नुहोस् कि देशमाथि र नेता र अगुवाहरूमाथि रहेको उनीहरूको शासन टुटेको छ र मानिसहरू र अगुवाहरू उनीहरूको विरुद्धमा खडा भइरहेको छ र येशूको नाममा सफलतापूर्वक उनीहरूको चाल र तनावलाई भत्काइरहेको छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया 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 औ हालेलुया हालेलुया औ रबा खोरबा सिखन्दरबा खोरबा सिखन्दरबा खोरबा सियन्दरबा इखन्दरबा खोरबा सिखन्दरबा खोरबा सिखन्दरबा। हालेलुया हालेलुया। प्रभु, हामी प्रार्थना गर्छौँ। ओ प्रभु, शैतानको जति पनि योजनाहरू छ, रणनीतिहरू छ, प्रभु अन्धकारको शक्तिले जति पनि कुराहरूलाई चलाइरहेको छ, ती सबै विफल हुँदैछन्। हामी घोषणा गर्छौँ प्रभु, तपाईँको शक्ति, तपाईँको सामर्थ्य चाहिँ अझै चम्किँदैछ भन्ने हामी घोषणा गर्दछौँ प्रभु। हालेलुया हालेलुया। उसले बनाएका सबै खराब योजनाहरू, खराब रणनीतिहरू सबै प्रभु साँच्चै नै भत्किएर जाँदैछन्। प्रभु, हामी तपाईँ परम प्रभुलाई धन्यवाद दिन चाहन्छौँ र हामी प्रार्थना गर्छौँ हाम्रो देशमा भएका विभिन्न प्रभु नेताहरूको लागि, अगुवा जनहरूको लागि हामी प्रार्थना गर्छौँ, जसले यो देशलाई नेतृत्व गरिरहनु भएको छ, चलाइरहनु भएको छ। प्रभु, उहाँहरूलाई तपाईँ परम प्रभुले अझै ज्ञान र बुद्धि दिनुहोस्, असल मार्गमा हिँड्नलाई, असल कार्य गर्नको लागि तपाईँ परम प्रभुको निखा र ज्ञान र बुद्धि दिनुहोस् प्रार्थना गर्दछौँ प्रभु। हालेलुया हालेलुया। धन्यवाद दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। यिनीहरूले जति पनि खराब योजनाहरू, खराब कुराहरूको योजना र रणनीति बनाएका थिए, ती सबै कुरा आज चाहिँ खुलस्त भइरहेका छन् प्रभु। त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ तपाईँलाई र तपाईँ परम प्रभुले आफ्नो ज्योति चम्काउँदै हुनुहुन्छ प्रभु। धन्यवाद धन्यवाद। सम्पूर्ण कुराहरूको लागि हामी तपाईँलाई यी अन्तर्विन्ती प्रार्थना चढाउँछौँ येशू तपाईँको नाममा, आमेन आमेन। हुन्छ, हामी त्यसै गरेर दोस्रो प्रार्थनामा जान्छौँ। यहाँनिर 12देखि 14 मार्चसम्म हुन गइरहेको हिलिङ लाइफ सर्भिसमा आमन्त्रित सबैको लागि हामी प्रार्थना गरिरहेका छौँ। र यूहन्ना 4:28-30 भन्छ, तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गइन् र मानिसहरूलाई भनिन्, आऊ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रिस्ट हुनुहुन्न। हालेलुया। तब उनीहरू नगरबाट निस्केर उहाँ कहाँ गए। विशेष गरी हामीले लाइफ हिलिङ सर्भिसमा आमन्त्रित गरेका सम्पूर्ण जनहरूको लागि प्रार्थना गर्नुहोस्। जसै उहाँहरू सेवामा सम्मेलन हुनुहुनेछ, उहाँहरू आत्मिक रूपमा सङ्गतिमा एक हुनुहुनेछ, घोषणा गर्नुहोस्। उहाँहरूको बोझ उठाइलानुहुने, उहाँहरूको रोग चङ्गाई हुनेछ। जसै हामी लाइफ हिलिङ सर्भिसको प्रतीक्षा गरिरहेका छौँ, हाम्रो विश्वास एक
एक हुँदैछ र यो कार्यक्रमको पर्खाइमा रहेको हरेक व्यक्तिलाई चाहिँ एउटा चमत्कारले पुरिरहेको छ, उहाँहरूको आशा पुरा हुनेछ भनी घोषणा गर्नेछौँ र सबैले प्रार्थनाको उत्तरको गवाही दिनुहुनेछ भनेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया हालेलुया। प्रभु धन्यवाद धन्यवाद दिन्छौँ प्रभु, जुन प्रभु यो मार्चमा हुन गइरहेको 12 देखि 14 सम्मको प्रभु यो हिलिङ प्रभु जुन कार्यक्रम छ, यो सर्भिस हुँदैछ प्रभु, हामी प्रार्थना गर्छौँ जति पनि मानिसहरू निमन्त्रित गरिएका छन् प्रत्येकलाई तपाईँले डोर्याउनुहोस्, तपाईँ परमप्रभुले बोलाउनुहोस्। ती आत्माहरू जो थकित छन्, जो निराशमा छन्, जो बन्धनमा परेका छन्, ती सम्पूर्णले छुटकारा पाउनुपर्छ, उनीहरूको बन्धन टुट्नुपर्छ, उनीहरूको आशा नयाँ हुनुपर्छ, उनीहरू चङ्गाई हुनुपर्छ। प्रभु हरेक अन्धाले आँखा देख्नुपर्छ, बहिरोले सुन्नुपर्छ, लङ्गडो हिँड्नुपर्छ। तपाईँको वचनलाई हामी दाबी गर्दै प्रार्थना गर्छौँ र सम्पूर्ण मानिसले उद्धार पाउन सकेका हुन्, छुटकारा पाउन सकेका हुन्, शारीरिक रूपमा आत्मिक रूपमा उनको सम्पूर्ण शरीरबाट प्रभु साँच्चै तपाईँले महिमा लिनुहोस् र धेरै मान्छेहरूले त्यो गवाही साक्षी चाहिँ दिन सकेका हुन् भने हामी घोषणा गर्दछौँ। प्रभु धन्यवाद दिन्छौँ जो वक्ताहरू, जो प्रोग्राम चलाउने मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले अभिषेक गर्नुहोस्, उहाँहरूमाथि तपाईँको शक्ति हालिदिनुहोस् अनि प्रार्थना गर्छौँ। धन्यवाद दिन चाहन्छौँ सबै कुराहरूको लागि। हामी त्यो दिनको पर्खाइमा छौँ प्रभु, तपाईँको आशिष, तपाईँको आश्चर्य कर्म हामी तपाईँले गर्नुभएका ती सबै कार्यहरूको लागि तपाईँलाई नै महिमा दिन्छौँ, येशू प्रभुको नाम, आमेन। हुन्छ, धन्यवाद। तेरी हम स्तुति करते हैं, तुम महान, हाँ तुम महान, ओ हृदय की गहराई करते हैं तेरी हम स्तुति, हृदय की गहराइयों से करते हैं तेरी हम स्तुति, हृदय की गहराइयों से। यीशु तू ही है हमारा प्रभु। ओ यीशु तू ही है, तू है हमारा महिमा हो तेरी, महिमा हो तेरी, ओ महिमा हो तेरी, यीशु महिमा हो तेरी, हाँ यीशु, ओ यीशु हाँ तू है यीशु तू ही हाँ तू ही हमारा आत्मा और सच्चाइयों से तेरी आराधना करें हम। तेरी आराधना करें। अपने हाथों को उठा के उसकी आराधना कीजिए। आत्मा और सच्चाइयों जागे आप से ओ रहा तेरी आराधना करें हम। ऊंचा और ऊंचा
ऊंचा रहे तेरा नाम, ऊंचा और ऊंचा, सबसे ऊंचा रहे तेरा नाम। तेरी महिमा महिमा हो तेरी, ओ यीशु महिमा हो तेरी, ओ महिमा हो तेरी, यीशु महिमा हो तेरी, हाँ यीशु तू ही है, तू ही है हमारा प्रभु, यीशु तू ही है, तू ही है हमारा प्रभु। ओ यीशु केवल तू ही है। हुन्छ सबलाई जय मसी। अबको समय भएको छ वास्तविकताको अभिव्यक्तिको समय रहेको छ अनि आजको शीर्षक रहेको छ परमेश्वरले तपाईँलाई सुरक्षित राख्नु भएको छ। मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मन भन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। यिर्मिया 1:5। केही मानिसहरू छन् जो आफ्नो जीवित परमेश्वरलाई चलाउन दिन हिचकिचाउँछन्। उहाँले तिनीहरूको बुलन्द सपना र उद्देश्यलाई परिवर्तन गर्नुहुन्छ भन्ने उनीहरू सोच्दछन्। उनीहरूले आफ्नो जीवनमा के चाहन्छन् र कुन दिशातिर जान चाहन्छन् भन्ने कुराको चित्र बनाएका छन् र यदि परमेश्वरलाई उनीहरूको बाटोमा आउन दियो भने उहाँले उनीहरूको लक्ष्य परिवर्तन गरी उहाँले उनीहरू बन्न नचाहेको कुरा बनाउनुहुन्छ भनी उनीहरू सोच्दछन्। यो एउटा डरलाग्दो गल्ती हो। परमेश्वरले अझ राम्रो जान्नुहुन्छ र तपाईँले आफूलाई प्रेम गर्नुहुने भन्दा पनि बढी प्रेम उहाँले गर्नुहुन्छ। त्यसैले आफ्नो जीवनद्वारा उहाँलाई भरोसा गर्नुहोस्। तपाईँको सफलताको लागि उहाँ तपाईँभन्दा बढी महत्त्वाकांक्षी हुनुहुन्छ। सधैँ नै उहाँले तपाईँको लागि सर्वश्रेष्ठ चाहनुहुन्छ। मेरो आत्मामा कति आनन्द आयो जब मैले थाहा पाएँ कि प्रभु मेरो सफलताको लागि मभन्दा धेरै नै महत्त्वाकांक्षी हुनुहुन्थ्यो र मेरो सोचभन्दा बाहिर मलाई प्रेम गर्नुभयो र मेरो वास्ता गर्नुभयो। उहाँले सम्पूर्ण विश्व सृष्टि गर्नुभयो र उहाँ मेरो बारेमा र मेरो भविष्यको बारेमा सबै कुरा जान्नुहुन्छ। उहाँलाई विश्वास गर्नु र उहाँले मेरो लागि तयार पार्नु भएको बाटो पछ्याउनु सजिलो थियो। प्राय जसो म भन्दथे, प्रभु म जस्तो व्यक्तिको लागि के गर्नुपर्छ भनी तपाईँ ठिक रूपमा जान्नुहुन्छ। हरेक प्रकारको मानिसहरू व्यवहार गर्न अनुभवी हुनुहुन्छ। त्यसैले मेरो जीवनमा के गर्नुपर्छ भनी ठिक कुरा जान्नुहुन्छ। जब तपाईँ यो कुराप्रति सचेत बन्नुहुन्छ तपाईँ साहसी, तीव्र, केन्द्रित र निडर बन्नुहुनेछ। तपाईँको भविष्य उहाँमा सुरक्षित छ भनी तपाईँले जान्नुहुनेछ। तपाईँको जीवनमा परमेश्वरको योजनालाई जान्नु र यसमा हिँड्नुभन्दा धेरै पूर्ण र सन्तोषजनक कुराहरू अरू कुनै हुन सक्दैन। केही सपना, विचार वा आकांक्षाहरूलाई तपाईँ समाति राख्न बन्द गर्नुहोस् जुन तपाईँको जीवनको लागि भएको परमेश्वरको उद्देश्यसँग मेल खाँदैन। उहाँले तपाईँलाई सुरक्षित राख्नु भएको छ, त्यसैले तपाईँलाई मार्गदर्शन गर्न उहाँलाई दिनुहोस्। प्रार्थनाको विषय रहेको छ, मेरो पिता, म केवल तपाईँको लागि जिउँदछु। हरेक कदम जुन म उठाउँदछु र जुन कार्यहरू म गर्दछु त्यो मेरो जीवनको लागि तपाईँको उद्देश्य पूरा गर्नलाई हो। म तपाईँको महिमा र सम्मान ल्याउनको लागि जन्मेको हो। मलाई त्यो बाटोमा राख्नु भएकोमा धन्यवाद, जसमा म साँच्चै नै हिँड्नु पर्दछ। म ईश्वरीय विधानमा जिउँदछु, तपाईँको इच्छाको केन्द्रबिन्दुमा, येशूको नाउँमा, आमेन। थप अध्ययनको लागि प्रेरित 26:16-18 पद, एफएसी 2:10 10 पद। धन्यवाद।
हालेलुया। मेरा नाम मैग्रीना है और मैं मालवन से हूँ और मेरे टेस्टिमनी है मेरे फादर इन लॉ। मेरे फादर इन लॉ 80 इयर्स के हैं। उनको कैंसर, थायराइड कैंसर था। उनका रेडिएशन का ऑपरेशन हुआ था जिसकी वजह से उनको खाना खाने में तकलीफ होती थी। कभी कभी वो खाना खाते हुए गले में अटक जाता था और उनको वोमिटिंग करना पड़ता था। और फिर उनको 5-6 साल प्रोस्टेट की भी बीमारी थी। वो प्रोस्टेट की बीमारी उनकी 80% बढ़ गई थी। डॉक्टर ने कहा था उनकी एज की वजह से उनको ऑपरेशन भी नहीं कर सकते और प्रोस्टेट की वजह से उनको यूरिन में प्रॉब्लम होता था और उसकी वजह से उनको इन्फेक्शन हो जाता था और 4-4 महीने में हम उनको एडमिट करते थे और एडमिट करने के बाद उनका बिल भी 25,000 या 30,000 तक हमारा बिल हो जाता था। डॉक्टर ने एज की वजह से ऑपरेशन को भी मना करके ऑपरेशन नहीं कर सकते थे बोला था और कुछ नहीं कर सकते थे, इसका कोई इलाज नहीं है। पर जैसे पास्टर क्रिस और पास्टर आइजैक सर के मीटिंग को मेरे फादर इन लॉ देखते गए और उन्होंने वचन को समझना शुरू किया और जैसे कि पास्टर आइजैक सर ने हमें सिखाया है कि सही वचनों को बोलना कितना जरूरी है, तो हम लोग उनसे घोषणाएं करवा के लेते थे। तो जैसे उन्होंने वचन को वो सुनते गए, वचन को वो समझते गए, घोषणाओं को करते गए, तो उन्होंने अपने जीवन में चंगाई को वो ग्रहण करते गए और अभी उन्होंने अपने आप ही खुद ही वो जो प्रोस्टेट की दवाई थी वो लेना बंद कर दिया। आज 1.5 साल हुआ उनको प्रोस्टेट की वजह से कोई प्रॉब्लम नहीं और ना ही हम लोगों ने उनको कभी इन 1.5 साल में एडमिट किया है और वो खाना भी अच्छी तरीके से भी खा पाते हैं। मैं परमेश्वर को कोटि कोटि धन्यवाद देती हूँ और वचन की सटीकता हम तक लाने के लिए और हमें बढ़ाने के लिए मैं पास्टर आइजैक सर का भी धन्यवाद करती हूँ। थैंक यू। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया, और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड, हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। मैं अपना मन केवल तुझ पर लगाऊंगा, केवल तुझ पर। रहा ओ महान परमेश्वर, तू ही योग्य है, केवल तू ही योग्य है। रहा अपना मन तुझ पर मैं लगाऊंगा, करना चाहूं केवल तेरी उपासना। गए अपना मन, हाँ अपना मन तुझ पर मैं लगाऊंगा, करना चाहूं केवल तेरी उपासना। कि तू है महान और स्तुति के योग्य, यीशु तू है महान, कि तू है महान और स्तुति के योग्य, केवल
केवल तू ही है प्रभु, केवल तू ही है प्रभु। अपना मन तुझ पर मैं लगाऊंगा, करना चाहूँ केवल तेरी उपासना। मैं अपना मन तुझ पर मैं लगाऊंगा, करना चाहूँ केवल तेरी उपासना। कि तू है महान और स्तुति के योग्य, तू महान है, तू महान है, कि तू है महान और स्तुति के योग्य। केवल तू ही है प्रभु और कोई नहीं, केवल तू ही है प्रभु। यीशु तू है, केवल तू ही है प्रभु, केवल तू यीशु, केवल तू ही है प्रभु। ओ यीशु, तू एकमात्र परमेश्वर है, आदि और अंत और आंधीर महामहिम परमेश्वर, केवल तू ही है। आफ्नो हातहरू उठाएर उहाँलाई धन्यवाद दिनुहोस्, उहाँको आराधना गर्नुहोस्। हामीले सिकेका छौँ कि आराधना पूर्ण समर्पण छ र हाम्रो हातलाई उठाउनु परमेश्वरको लागि भेटी हो, धूप हो। उठाउनुहोस् आफ्नो हातहरूलाई परमेश्वरको स्तुतिमा। आफ्नो नजिककोले उठाएको छ भनेर मात्र नउठाउनुहोस्। र हाम्रो पवित्र हात हुन्, जुन वचनले हामीलाई भनेको छ कि आफ्नो हातहरू उठाएर हामी उहाँको स्तुति गरौँ, उहाँको आराधना गरौँ। यो ज्ञानको साथ आफ्नो हातहरूलाई उठाउनुहोस् कि प्रभु, मेरो हात तपाईँको लागि उठेको छ। येशू, यो हात तपाईँको लागि उठेको हो। येशू, यो हात तपाईँको लागि उठेको हो। उहाँ हाम्रो व्यक्तित्वको सबैभन्दा गहिरो व्यक्तित्व हो। ओ थ्याङ्क यू लर्ड, तपाईँ सबैभन्दा महान हुनुहुन्छ र तपाईँ जस्तो कोही छैन। धन्यवाद दिँदछौँ तपाईँको दयाको लागि, करुणाको लागि, प्रेमको लागि धन्यवाद दिँदछौँ। यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ। हामी भन्दछौँ परमेश्वर, र कान अभिषिक्त छ सुन्नको लागि, हृदय अभिषिक्त छ बुझ्नको लागि। यो प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। तपाईँहरू बस्न सक्नुहुन्छ। प्रेज द लर्ड। नजिकलाई भन्नुहोस्, स्वागत छ तपाईँलाई। प्रेज द लर्ड। हालेलुया। पछिल्लो 2 सन्डेदेखि हामीले धेरै नै इम्पोर्टेन्ट कुरा सुरु गर्यौँ। हामीले भन्यौँ कि हामी एउटा वास्तविक राज्यका हौँ, परमेश्वरको राज्यका हौँ। र हामीले भन्यौँ कि यो विश्वमा हामी परदेशी हौँ र जुन राज्यको हामी हौँ त्यो राज्य अहिले नै आँखाले देखिएको छैन। त्यो राज्य हाम्रो हृदयमा छ। बट फेरि पनि त्यो एक भौतिक राज्यभन्दा धेरै नै वास्तविक छ। जुन
जुन तरिकाले हावा देखिँदैन तर कसैले पनि भन्न सक्दैन कि हावा छैन। त्यसैले केवल किनभने राज्य देखिरहेको छैन तर कसैले भन्न सक्दैन कि एउटा राज्य छैन। यदि राज्य छ भने तब त्यसमा एउटा राजा छ। प्रेज द लर्ड। एउटा राज्य छ भने त्यसमा शासन हुन्छ होला। कोही राजा होला जसले शासन गर्दछ। र यो राज्यको सुन्दरता यो छ कि यो राज्यमा यो हो परमेश्वरको राज्य। यसमा परमेश्वरले त राज्य गर्नु नै हुन्छ, किनभने हुनै पर्छ, किनभने राज्य कसको हो? परमेश्वरको। तर किनभने परमेश्वर धेरै नै महान हुनुहुन्छ, परमेश्वर धेरै नै दयालु हुनुहुन्छ, परमेश्वर धेरै नै कृपालु हुनुहुन्छ, परमेश्वर के भन्ने खोइ त्यसको निम्ति को हुनुहुन्छ उहाँले हामीलाई पनि उहाँसँगै राज्य गर्ने अधिकार दिनुभएको छ। प्रेज द लर्ड। हालेलुया। सुन्नुहुन्छ तपाईँहरू? सोचेर हेर्नुहोस्। जसै देशमा एउटा प्रधानमन्त्री छ तर हाम्रो राज्यमा केवल परमेश्वर राज्य गराउनु भएको छैन, हामी सबैजना राज्य गर्दैछौँ। वाव। त्यसैले हुन्छ के भने यो चिजहरू हामीलाई थाहा हुँदैन। त्यसैले हरेक कुरा हामी हाम्रो वरिपरिको विश्वबाट उठाउँदछौँ, त्योद्वारा परमेश्वरलाई बुझ्ने कोसिस गर्दछौँ। त्यसैले हामीलाई लाग्दछ कि होइन सबैले कसरी राज्य गर्न सक्छ, किनभने देशमा एउटा प्रधानमन्त्री हुन्छ। एउटा मैदानमा दुईटा तरबार हुन सक्दैन, एउटा जङ्गलमा दुईटा सिंह हुन सक्दैन। बट यो सबै मानिसहरूको हिसाबमा ठिक हो, तर जब तपाईँ परमेश्वरको राज्यमा आउनुहुन्छ तब चिजहरू बदलिन्छन्। हुन्छ, पढ्नेछौँ प्रकाशको पुस्तक 1 अध्याय 5 पद। विश्वासयोग्य साँच्ची येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट को हुनुहुन्छ? पृथ्वीको राजाहरूको हाकिम हुनुहुन्छ। अभियसली परमेश्वरको राज्य छ, अब येशू ख्रीष्टले त राज्य गर्नु नै हुनेछ। अभियस। साँच्चै नै साधारण कुरा हो यो। बुझ्नलाई कुनै समस्या छैन, मान्नुलाई कुनै समस्या छैन। परमेश्वरको राज्य छ, तब परमेश्वरले त राज्य गर्नु नै हुनेछ। लेखिएको छ हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नु हुनेलाई। नेक्स्ट हामीलाई के लेखेको छ? एन्ड ह्याड मेड अस किङ एन्ड प्रिस्ट अन्टु गड। हामीलाई के बनाउनु भएको छ? राजा र आफ्नो पिता र परमेश्वरको पुजारी। प्रेज द लर्ड। राज्य लेखेको छ तर इङ्ग्लिसमा के लेखेको छ? किङ्स। के लेखेको छ? उहाँले हामीलाई के बनाउनु भएको छ? राजा। भन्नुहोस्, परमेश्वरले मलाई राजा बनाउनु भएको छ। तब अब यो राज्यमा केवल परमेश्वरले राज्य गराउनु भएको छैन, हामी सबैले पनि के गरिरहेका छौँ? राज्य। हामी सबैले राज्य गरिरहेका छौँ। तब तपाईँले शासन गर्न सिक्नुपर्छ। सुन्दै हुनुहुन्छ? एकअर्कालाई भन्नु, शासन गर्न सिक्नुपर्छ। तिमी पनि राजा हौ, तब राज्य गर्न सिक्नु पर्नेछ। नभन्नुहोस् राज्य कार्य म सिक्दिनँ, सिक्नु पर्नेछ। एकअर्कालाई भन्नुहोस् राजकाज त सिक्नुपर्छ। कसैले त आज भर्खरै सुन्नुभएको होला के कुरा गरेको छ? सिक्नुपर्छ। किनभने मैले उनीहरूलाई के सिकाएको छ? प्रभुको सामु जाऊ र उहाँलाई भिख मागिरह। माग्नेले भन्दैछ आज कि हामीले पनि राज्य गर्ने, किनभने त कसैले पनि भनेकै छैन। देशमा पनि प्रधानमन्त्री एउटा हुन सक्छ, त्यो पनि भन्यो एउटै राजा म। अब हामीले कसैले पनि भनेको छैन। हामीले भन्यौँ एउटा राजा छ, उसले राज्य गर्छ र हामीलाई छोड्छ। अब हामी यहाँ आइपुग्यौँ केमा? परमेश्वरको राज्यमा। प्रेज द लर्ड। परमेश्वरको राज्यमा हामी केवल एउटा प्रजा। ओ बोय, दिस इज ब्युटिफुल। केवल परमेश्वर हुनुहुन्छ जसले यस्तो महान सोच्न सक्नुहुन्छ। सोचेर हेर्नुहोस्, राजाहरूसँग प्रजा हुन्छ तर हाम्रो राजासँग राजा छ। प्रेज द लर्ड। हालेलुया। ओ बोय, इज इट ब्युटिफुल? सुन्दै हुनुहुन्छ? राजाहरूसँग के हुन्छ? प्रजा। तर हाम्रो राजा यति धेरै महान हुनुहुन्छ, उहाँले आफ्नो प्रजा राख्नु भएन, उहाँले के राख्नु भयो? आफ्नो लागि राजा। वो इट्स वन्डरफुल। जब म यो कुरालाई सोच्दछु म भन्दछु परमेश्वर म कहाँ आइपुगेको छु, कहाँ छु? मलाई दुनियाँको कुनै पनि कुरा राम्रो लागेन। म भन्छु वाह, यही सिक्नुपर्छ, यही गर्नुपर्छ, किनभने यो मजाको छ। सबैले भन्यो हामी राजा तिमी प्रजा। यो राजाले के भन्नुभयो? म पनि राजा, तिमीहरू पनि राजा, किनभने यो कुरा भयो। अब मजा आयो, अब मजा आयो, अब मिल्यो साँच्चै नै कुरा गर्नेवाला। प्रेज द लर्ड। र दोस्रो सुन्दर कुरा छ, किनभने अब हामी सबै राजा हौँ। के हौँ?
तब हामी एक अर्कामा राज्य गर्दैनौँ। प्रेज द लर्ड। हामी के गर्दछौँ? दुनियाँमा राज्य गर्दछौँ। केमा राज्य गर्दछौँ? दुनियाँमा राज्य गर्दछौँ। दुनियाँको सिस्टममा राज्य गर्दछौँ, मानिसहरूमा राज्य गर्दैनौँ। तपाईँले बुझ्नुपर्छ राज्यको राज्य के हो। तब हामी मानिसहरूमाथि राज्य गर्दैनौँ, हामी सिस्टममा राज्य गर्दछौँ। हामी अन्धकारको ताकतहरूमाथि राज्य गर्दछौँ। हामी शैतानी ताकतहरूमाथि राज्य गर्दछौँ। यानि उहाँ त्यो हिसाबले चल्नेछन् जुन हिसाबले हामी चाहन्छौँ, किनभने तिनीहरूमाथि हामी को हौँ? राजा हौँ। प्रेज द लर्ड। हालेलुया, हालेलुया। त्यसले डिसाइड गर्न सक्दैन, त्यसले हामीलाई भन्न सक्दैन कसरी जिउनु पर्छ, कसरी जिउनु हुँदैन। जब उसले भन्दछ कसरी जिउने हो र हाम्रो राजासँग मेल खाँदैन, हाम्रो भित्रको राजा खडा हुन्छ अनि भन्नुहुन्छ ओ राजालाई कसैले पनि भन्दैन कसरी जिउने हो, राजाले भन्दछ कसरी जिउने हो। तब हामीभित्र के छ? त्यो आगो। एकअर्कालाई भन्नुहोस् आगो। तपाईँले सुन्दै हुनुहुन्छ? हेलो। एकअर्कालाई भन्नुहोस् तपाईँ पनि राजा हुनुहुन्छ र राजकाज सिक्नुपर्छ। यो मतलब कि स्टेटमेन्ट कसैले त भन्नुभएको छ होला, पास्टर मजाक गर्न बन्द गर्नुहोस् न, साँचो कुरा गर्नुहोस्। म साँचो कुरा गर्दैछु। त्यसैले यो एउटा यस्तो लाइन हो, प्रेज द लर्ड। जब तपाईँले बुझ्नुहुनेछ तपाईँ एउटा राजा हुनुहुन्छ, तपाईँले आफ्नो शरीरलाई राम्रोसँग चलाउनु हुनेछ। नभन्नुहोस् यो राज्य पास्टर आइजेको हो, पास्टर आइजेले पुरा राज्य चलाउनुहुन्छ। म भन्छु यो के हो? यो कस्तो राज्य हो? यहाँ कुनै प्रजा छैन, यहाँ सबै राजा हो। जति मेरो रेस्पोन्सिबिलिटी छ त्यति रेस्पोन्सिबिलिटी अरू कसको छ? तपाईँको। नभन्नुहोस् म यति नै गर्न सक्छु, भन्नुहोस् राजा हो भने राज्य गर्नुहोस् न पुरै गएर। हरेक शैतानलाई हराउनु तपाईँको काम हो, हरेक गलत कुरालाई सुधार्नु तपाईँको काम हो। एक्लैको काम होइन भाइ, म पनि तिमीहरू जस्तै हुँ। तपाईँ राजा हुनुहुन्छ त्यति म नै राजा हुँ। तब तपाईँले राजकाज किन कम गर्दै हुनुहुन्छ? मबाट धेरै राजकाज किन गराउनु खोज्दै हुनुहुन्छ? प्रेज द लर्ड। साँचो हो कि होइन? तपाईँले भन्नु होला मसँग पैसा छैन, त्यसो भए कि तपाईँको लागि पनि मैले प्रार्थना गर्ने। अब म तपाईँलाई भन्दछु पैसा देऊ लाएर भन्दै हुनुहुन्छ पैसाको लागि प्रार्थना गर्नुहोस्। कुन चाहिँ लफडा हो यो? कहाँको नियम हो? तपाईँ राजा हुनुहुन्छ भने पैसा त हुनुपर्छ। जब तपाईँले यी कुराहरूलाई बुझ्नुहुन्छ तब तपाईँ वास्तवमा मसीहत जिउनुहुन्छ। नत्र भने तपाईँ जुन जिरहनु भएको छ मलाई थाहा छैन के जिउँदै हुनुहुन्छ। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् तपाईँ राजा हुनुहुन्छ, राजकाज गर्नुपर्छ। जति जिम्मेदारी पास्टरको छ त्यति जिम्मेदारी मेरो पनि हो। तपाईँले भन्नु होला बोल्नेवाला तिम्रो हो, होइन तपाईँको हो। हालेलुया। तब त हामी उसलाई भन्दछौँ राजाहरूको राजा। कुन चाहिँ राजाहरूको राजा? हामी सबै राजाहरूको राजा। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? हामी केमा छौँ? वास्तविक राज्यमा। ओ बोय, इज इट ब्युटिफुल? र हामीले भन्यौँ कि तपाईँ राज्यमा हुनुहुन्छ भने तपाईँले राजकाज सिक्नुपर्छ। र हामीले भन्यौँ यो राज्य कसरी चल्दछ? मुखबाट बोलिएको वचनबाट। त्यो वचन जुन परमेश्वरको वचनमा आधारित छ पहिलो। हामीले त्यसपछि के भन्यौँ? यो राज्य कसरी चल्दछ? विश्वासबाट। विश्वासबाट। त्यसो सबैभन्दा पहिला तपाईँ आफ्नो जीवनमा राज गर्न सुरु गर्नुहुन्छ। आफ्नो जीवनको परिस्थितिहरूमाथि राज गर्न सुरु गर्नुहोस्। तपाईँले सबैभन्दा पहिलो जुन आफ्नो कन्ट्रोलमा ल्याउनुहुन्छ त्यो हो तपाईँको शरीर। तपाईँले आफ्नो शरीरमाथि पुरा नियन्त्रण लिनुहुन्छ कि तपाईँको शरीरमाथि कुनै बिमारी हुँदैन, कुनै खोकी हुँदैन, कुनै ज्वरो हुँदैन। तपाईँको शरीरले तपाईँलाई भन्दैन 8 घन्टा सुत्नुपर्छ। तपाईँको शरीरले तपाईँलाई भन्दैन हुन्छ रातभरि पिक्चर हेरौँ। तपाईँको शरीरले तपाईँलाई भन्दैन सिगरेट पिउनुपर्छ। तपाईँको शरीरले भन्दैन हुन्छ उल्टो सुल्टो पिक्चरहरू हेरौँ। तपाईँको शरीरले तपाईँलाई केही पनि भन्न सक्दैन। पहिलो कुरा जहाँ तपाईँले राज गर्नुहुन्छ त्यो हो तपाईँको शरीर, तपाईँको दिमाग। पहिलो कुरा। त्यसैले दुनियाँमा राज गर्नुभन्दा पहिला तपाईँले आफ्नो शरीरमाथि राज गर्नुपर्छ। यदि तपाईँले आफ्नो शरीरलाई राज गर्नुहुन्न भने तपाईँको गाली अहिले पनि जारी छ। अहिले पनि तपाईँ मानिसहरूसँग घृणा गर्नुहुन्छ। यो सबै कुराहरूलाई के हुनुपर्छ? निस्कनुपर्छ। तपाईँले आफूले आफूमाथि राज्य गर्नुपर्छ। प्रेज द लर्ड। सुन्नुहुन्छ तपाईँहरू?
त्यसले सबैभन्दा पहिलो कुरा जुन तपाईँलाई राज्य गर्नलाई दिएको छ यो हो तपाईँको शरीर। त्यसले तपाईँले भन्न सक्नुहुन्न मेरो टाउको दुखिरहेको छ, मेरो खुट्टा यस्तो भयो, मेरो नाक टेढो छ, मेरो यस्तो त्यो छ, मेरो यस्तो यस्तो छ। बिल्कुल होइन। तपाईँलाई लामखुट्टेले पनि टोक्नुहुन्न। भन्नुहोस्, लामखुट्टेले पनि टोक्नुहुन्न। साँचो हो यो। कान्ट अलाउ, किनभने म राजा हुँ। यदि मैले आफ्नो शरीरमाथि राजा गर्न सक्दिनँ भने मैले फेरि के गरेको छु त? मेरो शरीरले मलाई भन्न सक्दैन कसरी जिउने। कम अन, यो मेरो शरीर हो, म राजा हुँ। एउटा शरीर, एउटा म्यानमा दुईवटा तलवार रहन सक्दैन। आयो नि कुरा, यहाँ आउँछ कुरा, ठिक हो नि? एउटै जङ्गलमा दुईवटा सिंह हुन सक्दैन। त म राजा हुँ न कि त शरीर राजा हो? राजा म हुँ। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? तपाईँले भन्दैछु मेरो हात काट्नुहोस्, म दुईचोटि बनाउन सक्छु। म भन्दैछु मेरो हात काट्नुहोस्, म फेरि बनाउन सक्छु। खतरनाक कुरा हुने होइन? तपाईँले मुभी देख्नु भएको होला, म हेर्दै गरेको मुभी हुँ। प्रेज द लर्ड। म धेरै खतरनाक छु किनभने म राजा हुँ। राजा खतरनाक नै हुन्छ, होइन र? यो राजेको हो र जसको डर हुँदैन। मेरो शरीर मदेखि डराउँछ। शरीरलाई नै थाहा छ यो खतरनाक छ, यो चाहिँ सिधा हो, यो राम्रो हुन्छ। प्रेज द लर्ड। हालेलुया। एक कुरालाई भन्नुहोस्, तपाईँ राजा हुनुहुन्छ। राजकाज सिक्नुपर्छ। सिक्नुहुनेछ। नभन्नुहोस् पास्टर मसँग एड्स छ भन्दैछु, तब म के गर्ने? भगाऊ। डक्टरले क्यान्सर भनेको छ, तब म के गर्ने? तपाईँ गर्नुहोस् न राज्य, तपाईँको शरीर हो। किन गीत गाउनुहुन्छ राजाहरूका राजा? तपाईँ नै हुनुहुन्छ नि राजाहरूमा। तपाईँको राज्य मैले किन सम्हाल्नु? सम्हालेँ भने म हडप्ने छु, तपाईँ के गर्ने? राजाहरूको बुद्धि हुन्छ। अर्को राजाले आफ्नो राज्यमा शासन गर्न दिन्छ कि? अब म तपाईँको राज्यमा शासन किन गरौँ? मसँग मेरो राज्य काफी छ। प्रेज द लर्ड। हालेलुया। सो राज्य कसरी चल्दछ? कसको मुखबाट? किनभने कहाँबाट मिल्दछ? वचनबाट। दोस्रो हामीले पछिल्लोपल्ट के भनेका थियौँ? राज्य कसरी चल्दछ? श्वासबाट। कसरी चल्दछ? र तेस्रो, यो राज्य चल्दछ प्रेमले। यो राज्य चल्दछ प्रेमले। म आज धेरै बोल्दिनँ, तर तपाईँलाई बाइबलमा देखाउने छु र म चाहन्छु घर गएर मनन गर्नुहोस्। यदि यो वचनहरू अनुसार तपाईँले प्रेम गर्न सक्नुभयो भने धेरैजनालाई थाहा छैन प्रेम के हो। म भन्दछु कि तपाईँले कहिले बाइबल पढ्नु भएको छ? बाइबलले कुन चिजले प्रेम भन्दछ? बाइबलको प्रेमको परिभाषा के हो? यो दुनियाँले हामीलाई प्रेमको परिभाषा सम्झाइदिएको छ, जसलाई हेरेर हृदयमा धक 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 छ। म भन्दछु कि यो हो खतरनाक केटीले हार्ट एट्याक ल्याउने छ। टाढा हो भन्दछु, यही प्रेमको बारेमा सिकाएको छ। यूहन्ना 13:34। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, येशू ख्रीष्टले कुरा गर्दै हुनुहुन्छ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। किनभने मोसाको आज्ञाहरू थियो। मलाई थाहा छ येशू ख्रीष्ट अझसम्म पनि जिउँदो मरेर जीवित भएको हुनुभएको थिएन त्यो बेला। यो समय के चलिरहेको थियो? मोसाको नियम चलिरहेको थियो। उहाँले मोसाको नियमको बीचमा पनि येशू ख्रीष्टले यो भनेर जानुभयो, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु कि एक अर्कालाई प्रेम गर। जस्तो प्रेम मैले तिमीहरूलाई गरेको छु तिमीहरूले पनि त्यस्तै प्रेम एक अर्कासँग गर। र यहाँ एक अर्काको मतलब केटा र केटी होइन। कसै कसैले यही बुझ्दछन्, एक अर्का भन्यो भने केटाकेटीसँग र केटी केटासँग। फेरि एक अर्कासँग प्रेम राखौँ मतलब हामी चाहन्छौँ त्यसलाई हामी प्रेम गरौँ, त्यसलाई घृणा गर्छ त्यसलाई भगाउँ, त्यहाँ लेखेको छैन। तपाईँले भन्नुभयो भने त पास्टर तपाईँले भन्नुभयो पुरानो नियममा थियो, अथवा नयाँ नियममा। ओके, लेट्स गो 2 जन भर्स 5। यूहन्नाको दोस्रो पत्र 5 पद। अब हे महिला, मैले तिमीलाई एउटा नयाँ आज्ञा लेखेको होइन, तर त्यही लेखिरहेछु जो सुरुदेखि नै हामीसँग छ। हामीले एकअर्कासँग प्रेम गरौँ भने म तिमीलाई बिन्ती गर्दछु। सो यहाँ कुनै विकल्प छैन, कुनै चोइस छैन। जसलाई तपाईँलाई मन पर्यो प्रेम गर्नुहोस्, जसलाई तपाईँलाई मन पराउनु भने प्रेम नगर्नुहोस्। यो चोइस छैन तपाईँसँग। अब हे महिला, मैले तिमीलाई एउटा नयाँ आज्ञा लेखेको होइन, तर त्यही लेखिरहेको छु जो सुरुदेखि नै हामीसँग छ। हामीलाई एकअर्कासँग के गरौँ? प्रेम गरौँ भने म तिमीलाई बिन्ती गर्दछु। प्रश्न छ, प्रेम हो के? प्रेम के हो? बाबाजीले तपाईँलाई प्रेम सम्झाउन सक्दैन,
कसैले तपाईँलाई प्रेम सम्झाउन सक्दैन। तपाईँले भन्नु होला किन सम्झाउन सक्दैन? सिम्पल, देखाउनेछु तपाईँलाई म वचनबाट। ओ गॉड, हरेक त्यो व्यक्ति जसले येशू ख्रीष्टलाई चिन्दैन उसले प्रेमलाई बुझाउन सक्दैन। उनीहरूलाई प्रेमको केही पनि थाहा छैन, सम्झाउन सक्दैन। तपाईँले भन्नु होला तपाईँलाई कसरी थाहा भयो? ओके, 1 जोन 4:7। प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ किनभने प्रेम परमेश्वरबाट। कोबाट? प्रेम कोबाट हो? शेक्सपियरबाट होइन, राजाबाट होइन, रोमियो जुलियटबाट होइन, लैला मजनूबाट होइन। प्रेम कोबाट हो? परमेश्वरबाट। किनभने जब हामी प्रेमको मिसालहरू दिँदछौँ भन्दछु यो गलत मिसालहरू हो, उनीहरूलाई प्रेम थाहा थिएन, यो प्रेमको मिसाल हुन सक्दैन। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। यानी प्रेम गर्नको लागि तपाईँले सबैभन्दा पहिला कसले चिन्नुपर्छ? परमेश्वरलाई। किनभने प्रेम कोबाट हो? परमेश्वरबाट। यदि परमेश्वर हुनुहुन्न भने प्रेम छैन। कोही पनि मानिस जसले येशू ख्रीष्टलाई चिन्दैन त्योसँग कुनै क्रेडेन्सियल छैन प्रेमलाई परिभाषित गर्ने। किनभने प्रेम कोबाट हो? परमेश्वरबाट। They have been deceived. यो त्यो चिजहरू जो मेरो दिमागबाट पहिला पनि निस्केको थियो, मेरो सम्बन्धहरू टुटेको थियो जब मैले बाइबल पढ्न सुरु गरेँ 24-25 वर्षमा। मैले भने प्रभु थ्याङ्क यू, मैले बुझेँ प्रेम कहाँबाट हो। केटाबाट प्रेम आउँदैन, केटीबाट प्रेम आउँदैन, आमाबुबाबाट प्रेम आउँदैन। प्रेम कहाँबाट आउँछ? परमेश्वरबाट। अब हरेक त्यो व्यक्ति जसले दावा गर्दछ कि मेरो आमाबुबा नै किन नहोस्, मलाई प्रेम गर्ने, परमेश्वरलाई चिन्दैन भने म भन्छु प्रभु यिनीहरूको प्रेम झुटो हो। मैले मेरो दिमागले रिप्रोग्राम गरेँ। मैले तपाईँलाई भने मैले दिमागमा मैले के गरेँ? मैले मेरो दिमागमा त्यो स्ट्यान्ड हुन्छ नि, स्ट्यान्ड हृदयमा हाल्न साथै मैले मेरो स्ट्यान्ड दिमागमा हालेँ। मैले भने अब कुनै पनि आफन्तहरू जोसुकै मसँग आएर भनोस् उनीहरूले मलाई प्रेम गर्दछ तर येशू ख्रीष्टलाई चिन्दैन भने मलाई उसको प्रेममा कुनै भरोसा छैन, मान्नै तयार छैन कि उनीहरूले मलाई प्रेम गर्छ। यसको मतलब यो हो कि म उनीहरूको सुन्नेवाला छैन। ताई उनीहरूले जति धेरै प्रेमिलो कुरा गरोस् हामी तिमीलाई चाहन्छौँ भन्दैछ। म बदलिसकेको छु, बुझ्नुभयो? अब मलाई कसैले बहकाउन सक्दैन। छोरा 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 भनेको के यीशुले चिन्नुहुन्छ? ए होइन भने मान्छे म प्रेम गर्दिनँ बाबा, म प्रेम गर्दिनँ बाबा। द्याट्स हाउ आई ट्रेन माई माइन्ड। यही कारणले गर्दा मैले अहिलेसम्म धोका खाएको छैन। मैले तपाईँलाई कहिले भनेको छैन कि कसैले मलाई धोका दिएको छ। मैले कसैले धोका दिन सक्दैन। किनभने मेरो आफ्नो दिमागमा मैले स्ट्यान्ड हालेँ। मैले भने कमन, जो पनि आएर भन्ने छ मैले पहिला के जान्नुपर्छ? यसोले चिन्छौ, नत्र भने भुल जाऊ, नत्र भने भुल यो प्रेम सेम यसले गर्नै सक्दैन। यही कारणले गर्दा हामी गीत गाउँदछौँ। कुन चाहिँ? गहिरो प्रेमले प्रेम गर्यो मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम। बुझ्नुभयो तपाईँहरूले? यो गीत होइन मेरो लागि, यो मेरो लागि सत्यता हो। एउटा गीत जुन मैले महिनौँ गाएँ जब म येशू ख्रीष्टमा आएँ, यो गीत हो। मलाई लाग्दथ्यो यो नै 2 लाइन हो सम्पूर्ण बाइबलमा। मैले त्यो गीत तपाईँलाई भने, मैले पहिले भने ओ हाउ आई लभ जिजस, ओ हाउ आई लभ जिजस, ओ हाउ आई लभ जिजस बिकज ही फर्स्ट लभ मी। यो 2टा लाइनहरू मैले घन्टौँ दिनौँ महिनौँ गाइरहेको थिएँ र पुरा बाइबललाई म यो 2टा लाइनबाट कनेक्ट गर्न सक्छु। पुरा बाइबललाई उत्पत्तिदेखि लिएर रेभेलेसनसम्म मसँग कहिले म तपाईँलाई प्रचार गरौँ 6 महिनासम्म पनि म तपाईँलाई प्रचार गर्न सक्छु यो 2 लाइनबाट। लिटरल्ली 6 महिना, 6 × 30 × 24 नन स्टप, बिकज आई मेडिटेटेड अन इट। पुरा बाइबललाई म यो 2 लाइन लिएर जोड्न सक्छु। हरेक स्क्रिप्चर म यहाँ लिएर खत्म गर्दछु। मैले भने कि वाउ ब्युटिफुल, प्रेज द लर्ड, हालेलुया। अब नि म पास्टर थिएन। कसैले भने पास्टर म तपाईँ जस्तै क्रिस्चियन थिएँ। अब तपाईँले मेरो गीतहरूलाई सुन्नुहुन्छ, यहाँ तपाईँले जुनुन पाउनुहुनेछ, तपाईँलाई परमेश्वरको प्रेम देखिनेछ।
कुनै पनि मेरो गाना सुन्नुहुन्छ? मेरो निगाह छ तिमीमा। मेरो सबै गीतहरूमा तपाईँले यही देख्नुहुनेछ। मलाई अरू कुनै थाहा थिएन, यो म भित्र भरिएको छ। प्रेज द लर्ड, हालेलुया। के लेखेको छ? प्रेम कोसँग छ? एकअर्कालाई भन्नुहोस्, प्रेम परमेश्वरसँग छ। प्रेम कोसँग छ? रोमी जुलियट, राज सिमरन, होइन नि? मलाई प्रेमसँग त्यो धेरै घृणा छैन, तर म भन्दछु प्रेम त हुनुपर्छ नि, होइन भाइ? प्रेम कोबाट आउनुपर्छ? परमेश्वरबाट। कोबाट आउनुपर्छ? परमेश्वरबाट। जब तपाईँले परमेश्वरसँग प्रेम राख्नुहुन्छ, तपाईँले आफ्नो मानिसको शरीरभन्दा बढी, उसको करियरभन्दा बढी, उसको जागिरभन्दा बढी आत्मासँग प्रेम हुनेछ। आत्मालाई तपाईँले स्वर्ग लान चाहनुहुनेछ। यो कुरा तपाईँको आमा बुवाले पनि सिक्नुपर्छ। धेरैजना श्रीमानहरूलाई, धेरैजना श्रीमतीहरूले सिक्नुपर्छ। जुनले भन्दछन् प्रेम छ, भन्दा चाहिँ के वास्तवमै प्रेम छ? कहाँ छ तपाईँको घरमा जबरजस्ती बाइबल पढ्ने? तपाईँले जबरजस्ती के गर्नै सक्नुहुन्न। भन्दैछु के कुरा गर्दै हुनुहुन्छ? त्यति सोझो नभन्नुहोस्। अहिले केटा आएर भन्नुहोस् मलाई यस्तो केटीसँग विवाह गर्नु छ, तपाईँको दुश्मनको छोरी तपाईँले जबरजस्ती भन्दै हुनुहुन्छ। किन कुरा गर्दै हुनुहुन्छ? के भोलापन तपाईँ देखाउँदै हुनुहुन्छ? हामीले जबरजस्ती गर्नु छैन। भन्दैछु अङ्कल झुटो बोल्न बन्द गर्नुहोस्। साँचो होइन यो। प्रेमलाई तपाईँले बुझ्नु छ भने तपाईँले पहिला जान्नुपर्छ पहिलो कोरिन्थी 13 अध्याय। यो हो प्रेम। प्रेज द लर्ड। यहाँबाट तपाईँले प्रेम बुझ्नुहुनेछ। यो हो तपाईँको प्रेमको प्रेज द लर्ड, प्रेमको उपन्यास। भन्नुहोस् प्रेमको उपन्यास। तपाईँले भन्नुभयो नि हामीले प्रेम उपन्यास पढ्यौँ। भन्दछु पहिलो कोरिन्थी 13 अध्याय पढेन भने कुनै प्रेम उपन्यास पढेको छैन, किनभने यो प्रेम हो, यो हो प्रेमको उपन्यास। यहाँबाट तपाईँले के बुझ्नुहुनेछ? प्रेम तपाईँले जाँच्न सक्नुहुन्छ कि तपाईँ प्रेममा हुनुहुन्छ कि हुनुहुन्न। यसले तपाईँको आँखा खोल्नेछ। यस्तो लाग्नेछ कि आज नै हामीले कपडा बदलेका छौँ, आज नै हामीले नुहाएका छौँ। प्रेज द लर्ड। किन प्रेमलाई बुझ्नु जरुरी छ? हुन्छ, परमेश्वरको राज्यमा पहिलो कोरिन्थी 13 अध्याय 13 पद पढ्नेछौँ। अब विश्वास, आशा, प्रेम यी 3 रहन्छन्। याद छ तपाईँलाई? यो हामीले के भनेको थियौँ? यो 3हरू रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ के हो? प्रेम। सबैभन्दा ठुलो के हो? प्रेम। जब मानिसहरूले भन्दछन् प्रेम धेरै ठुलो छ, भन्दैछ तपाईँलाई थाहा छैन, हामीलाई थाहा छ। प्रेज द लर्ड, हालेलुया। किनभने प्रेम कोसँग छ? प्रेम कोसँग छ? प्रेम कोसँग छ? आँखा खोल्न सुरु हुनुभयो कि? त्यसैले कुनै पनि छलमा नआउनुहोस्, चाहे त्यसको पछि जोसुकै किन नहोस्। यदि त्यो व्यक्तिले परमेश्वरलाई चिन्दैन भने भुल्नुहोस् उसले प्रेम गर्छ। यहाँ कुनै प्रेम छैन। भन्नुहोला पास्टर तपाईँले किन यति धेरै कठिन कुरा गर्नुहुन्छ? भन्दछु परमेश्वरसँग गएर सोध्नुहोस्, उहाँले किन लेख्नुभयो? त पढिरहेको छु। मसँग किन लडिरहेको छौ यार? मसँग किन झगडा गर्दैछौ? जस्तो कि म आफ्नै बाइबल खोलेर पढिरहेको छु। प्रेज द लर्ड। हुन्छ 13 अध्याय पहिलो पद। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। इट्स सो टचिङ। तपाईँले यसलाई ढङ्गसँग तपाईँले बुझ्नु भएन भने म त्यहाँ तपाईँलाई एउटा शब्द देखाउन चाहन्छु। ओके, इजी इङ्ग्लिसमा यहाँबाट म पिक गर्न चाहन्छु कि तपाईँको दिमागमा यो चिजहरू बहकोस्। इजी इङ्ग्लिसमा, इफ आई डु नट लभ आई एम नथिङ। यदि म प्रेम गर्दिनँ भने म कोही पनि होइन। तपाईँको अस्तित्व के हो? शून्य। तपाईँलाई लाग्न सक्छ तपाईँ हुनुहुन्छ र तपाईँ हुनुहुन्न। यसको मतलब यो हो, इफ आई डु नट लभ आई एम नथिङ। तपाईँको अस्तित्व के भयो? शून्य। नभन्नुहोस् तपाईँले प्रेम गर्न सक्नुहुन्न, तपाईँले प्रेमलाई सिक्नुहुन्न। किनभने जबसम्म तपाईँले प्रेम सिक्नुहुन्न तपाईँ जिरो हुनुहुन्छ। जिरो। तपाईँको अस्तित्व छ तर छैन, तपाईँ हुनुहुन्न। यति धेरै सिरियस छ यो। लेखेको छ त्यहाँ, इफ आई डु नट लभ आई एम नथिङ। तपाईँलाई लाग्छ तपाईँ केही हुनुहुन्छ, तर बाइबलले भन्छ तपाईँ बेकार हुनुहुन्छ, बर्बाद हुनुहुन्छ, बेकार हुनुहुन्छ, केही पनि छैन तपाईँभित्र, जिरो। तपाईँलाई लाग्न सक्छ तपाईँसँग डिग्री छ, तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँसँग गाडी छ, बङ्गला छ, आमा छ, केही पनि होइन, तपाईँ बेकार हुनुहुन्छ, बेकार। तपाईँले प्रेम गर्न सक्नुहुन्न भने यति धेरै सिरियस छ यो।
पिपल नो इट। जबसम्म उनीहरूले अहिलेसम्म जिरहेको छन् त्यो प्रेम बिनाको बेकार हो, त्यो जिरो। त्यसको सम टोटल के हो? जिरो हो। लेखेको छ इफ आई डु नट लभ आई एम नथिङ। I may be speak in different tongues that people use. I may be speak in language that angels use. But there is nothing unless I love. के भनेको छ? मैले मानिसहरूको बोली बोल्न सक्छु, स्वर्गदूतहरूको बोली बोल्न सक्छु, तर जबसम्म म प्रेम गरिरहेको हुँदिनँ यो सबै के हो? जिरो। भन्नुहोस् जिरो। यो लेखेको छैन हैन? मैले भने नि मैले बाइबल लेखेको होइन भाइ। थ्याङ्क गड मैले लेखिनँ। इट इज लाइक समवन मेकिङ अ लाउड नोइज, जो केवल कराइरहेको छ तर ऊ भित्र केही पनि छैन। ऊ के छ भित्रैदेखि? खाली खाली चना बाहिर खाना। सुन्नुभएको छैन हैन? खाली ड्रमले के गर्दछ? धेरै नै आवाज। भनेको चाहिँ तपाईँले प्रेम आउँदैन भने भाइ जाग, तिमी शून्यमा छौ। तिम्रो क्रेडिट के हो? जिरो। तपाईँलाई लाग्न सक्छ तपाईँ जिरहनु भएको छ, बाइबलको हिसाबले तपाईँ के हुनुहुन्छ? जिरो। एकअर्कालाई भन्नुहोस् बाइबलमा लेखिएको छ। पास्टर आइजेक कमनको विचार होइन। अर्को फेरि जानेछौँ र यदि म भविष्यवाणी गर्न सक्छु र सबै रहस्य र सबै ज्ञानहरूलाई बुझ्न सकुला र पहाडहरू हराउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा चाहिँ प्रेम चाहिँ छैन भने म कोही पनि होइन। लेखेको छ त्यहाँ। नेक्स्ट, यदि मैले सारा आई लभ दिस, यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। तब तपाईँको सम्पूर्ण दान कर्म सबै बर्बाद। तपाईँ कति राम्रो हुनुहुन्छ यसले कुनै लेनदेन छैन। लेनदेन केसँग छ? प्रेमसँग। सारा चिजहरू कहाँ आउनेछ? प्रेम। गर्नुहोस् जति दान कर्म गर्न चाहनुहुन्छ। तपाईँलाई लाग्ला दानहरू धेरै गरेर तपाईँ बलवान हुनुभयो। बाइबलले के भन्दैछ? जिरो। यदि मैले सम्पूर्ण सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले र मसित प्रेम छैन भने मलाई केही पनि लाभ हुँदैन। अब तपाईँले बुझ्नुहुनेछ म तपाईँलाई प्रेम गर्छु कि घृणा गर्छु। तपाईँले बुझ्नुभयो होला आजसम्म उसले प्रेम नै गर्नुहुन्थ्यो, उहाँ रिसमा हुनुहुन्थेन। किनभने तपाईँसँग एउटै लडाइँ थियो। बाइबल पढ्नुहोस्, ऱ्याप्सोडी पढ्नुहोस्, सान्स दिनुहोस्, आत्माहरू जित्नुहोस्। कुन चाहिँ लडाइँ लड्ने मैले तपाईँहरूसँग? कोहीसँग मेरो अहिलेसम्म लडाइँ भएको छ र? तपाईँलाई लागेको थियो होला म तपाईँलाई घृणा गर्दछु। तपाईँले बुझ्नुभयो होला यही नै थियो प्रेम, बाँकी थियो घृणा। मैले सारा सम्पत्ति कङ्गालहरूलाई खाऊँ भने पनि, मेरो शरीर जलाउनलाई दिइहालेँ भने पनि र मसित प्रेम छैन भने मलाई कुनै लाभ छैन। नेक्स्ट, अब भन्नुहोस् अब के सुरु भएको छ? प्रेमको उपन्यास। वाउ, आई लभ दिस, आई लभ दिस। प्रेम सहनशील हुन्छ, के हुन्छ? र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो बढाइ गर्दैन र फुल्दैन। भन्नुहोस् प्रेम सहनशील छ, दयालु छ। यदि तपाईँले प्रेमलाई हराउन सक्नुहुन्छ भने बुद्धि तपाईँसँग छ। मैले यसलाई पढ्न सुरु गरेँ, मान्नुहोस् मैले कसरी पढेँ होला? आइजेक सहनशील थियो किनभने म प्रेम हुँ। यदि प्रेम होइन भने त बेकार हुँ। यसले बेटर म आफूलाई यसमा फसाउँ। नेक्स्ट, नसेकी गर्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, घरको मान्दैन, खराबीको हिसाब राख्दैन। हेलो, सुन्दै हुनुहुन्छ? यी चिजहरूमध्ये तपाईँले कुनै चिज गर्नुहुन्छ भने गर्नुहुन्न, तपाईँ प्रेम हुनुहुन्न। नेक्स्ट, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा। ओह बोय, दिस इज ब्युटिफुल। खराबीमा प्रसन्न हुँदैन। धेरैजना छन् जो कुकर्मसँग आनन्दित छन्। ठिक गरेर तिमीले उसलाई कुट्यौ, यो प्रेम हो? तपाईँ त खराबीबाट आनन्दित हुनुभयो। ओइ दुई सुट्टा मलाई पनि त्यो, के यो प्रेम हो? तपाईँलाई भन्नु प्रेम के हो? आफूले पनि सोध्नुहोस् कि तपाईँ खराबीबाट प्रसन्न हुनु, खराबीसँग प्रसन्न हुँदैन। भन्नुहोस् खराबीसँग प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। आफूले सोध्नुहोस्, सत्यताले तपाईँले के आनन्द चाहिँ दिँदैन? पास्टरले भन्यो आत्माहरू जिता, तपाईँको मुड झर्यो के? नेक्स्ट, सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। नेक्स्ट, प्रेमको कहिले अन्त्य हुँदैन।
यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने त्यो कहिले सकिँदैन। हो म त्यो व्यक्तिसँग 2 साल पहिला प्रेम गर्दथेँ भन्दछु, वाट? यदि मैले तपाईँलाई कहिले भने म तपाईँलाई प्रेम गर्दछु, तपाईँले मसँग जेसुकै गर्नुहोस् र जहिले जुनसुकै बेला तपाईँ मलाई बाटोमा भेट्नुहोस्, त्यही भन्दछु म आजै पनि तपाईँलाई त्यति नै प्रेम गर्दछु। आई कान्ट डु द्याट। मलाई याद छैन तपाईँले मसँग के गर्नुभयो, किनभने तपाईँले मसँग केही गर्नै भएको छैन। यदि तपाईँले थाहा हुन्थ्यो भने तपाईँले भन्नुहुन्थ्यो त्यो त परमेश्वरसँग गरेको, परमेश्वरले देख्नुहुन्छ, म किन लड्ने तपाईँसँग। यीशु ख्रीष्टले भन्नु भएन र पावललाई कि किन तिमीले मलाई धेरै सताइरहन्छौ। यदि तपाईँले भन्नु होला मलाई सताएको छ भने भुल्नुहोस्, किनभने मलाई तपाईँले सताउनु भएको छैन। मलाई रिस किन उठ्ने, जसलाई तपाईँले सताउनु भएको छ त्यसलाई नै रिस उठ्छ, उहाँले देखाउनुहुन्छ। म किन लडौँ, मेरो काम हो प्रेम गर्नु। प्रेमको कहिले अन्त्य हुँदैन। प्रेज द लर्ड। अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। नेक्स्ट, हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबानी अपूर्ण छ। नेक्स्ट, र जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। नेक्स्ट, जब म बालक थिएँ तब बालक जस्तै बोल्थे, बालकले जस्तो विचार गर्थे, बालकले जस्तै तर्क गर्थे, र जब म जवान भए तब बालकको चाल छोडिदिए। अब सोच्नुहोस् उहाँले यो स्टेटमेन्ट कुन रङसँग उहाँले भन्दै हुनुहुन्छ, प्रेमको रङसँग। उहाँले के भन्ने कोसिस गर्दै हुनुहुन्छ, कहिले सानो भए जब मैले प्रेम गर्न सिकेँ। हेलो, मैले गलत त भनिरहेको छैन नि। उहाँले कुरा कसरी सुरु गर्नुभयो, प्रेमको, आखिरीमा पनि खतम उहाँले कसरी गर्नुभयो, प्रेमबाट। किन बिचमा उहाँले यताउता कुरा ल्याउनुहुन्छ। उहाँले भन्नुभयो जब म बालक थिएँ तब मलाई प्रेम गर्न आउँदैन थियो, बालक जसरी बोल्थे, कसैले मेरो गाडीलाई हात लगायो भने मेरो गाडी हो, मेरो चप्पल मेरो मम्मी होइन र बच्चाहरू। 2टा बच्चा छ भने म भन्दछु तपाईँले मैले के भनिरहेको छु। प्रेज द लर्ड। यो नगर्नुहोस्, बुझ्नुभयो तपाईँले। म बालक थिएँ तब म बालक जसरी बोल्थे, बालकले जस्तै विचार गर्थे, बालकले जस्तै तर्क गर्थे। तब म जवान भए तब बालकको चालहरू छोडिदिए। यानि मलाई के आयो, प्रेम गर्न आयो, मलाई प्रेममा हिँड्न आयो, मलाई प्रेममा जिउन आयो। अब मैले आफूलाई के भन्न सक्छु कि म के भएको छु, जवान। तर जबसम्म म प्रेममा चलिरहेको थिएन उहाँले भन्दै हुनुहुन्छ जवान पनि होइन। नेक्स्ट, अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ र त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पूर्ण रूपले चिनिएको छु। धेरै नै रेभलेसन छ, म धेरै जान्न, आखिरमा पुग्नेछु। 13 पद जुन हामीले पढेका थियौँ। तर अब विश्वास, आशा, प्रेम यी 3 रहन्छन् र यिनीहरूमा सर्वोत्तम चाहिँ प्रेम नै हो। प्रेज द लर्ड। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। Rindrelesha telentrala itala kadangara gabazai. Montrelesha telebodirilishana. प्रेज द लर्ड। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने तपाईँको स्वागत छ। प्रेज द लर्ड। उभिन सक्नुहुन्छ यदि पहिलोपल्ट आउनुभएको छ भने, हामीलाई खुसी हुनेछ तपाईँको स्वागत गर्नमा। जोडसँग ताली बजाउन सक्नुहुन्छ उहाँको लागि। प्रेज द लर्ड। आज येशूलाई आफ्नो प्रभु बनाएर जानुहोस्, किनभने यहीँबाट सबै कुरा छ, यहीँबाट सबै कुरा सुरु छ, यहीँबाट सबै कुरा खतम छ। प्रार्थनालाई मेरो पछि गर्नुहोस्, आँखा बन्द गर्नुहोस् र मेरो पछाडि आफ्नो मुखबाट मेरो यो प्रार्थना गर्नुहोस् र हृदयले मानेर भन्नुहोस्, हे प्यारो परमेश्वर, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा, कि उहाँ मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो। धन्यवाद परमेश्वर। उहाँ आज सधैँको लागि जीवित हुनुहुन्छ। आफ्नो मुखदेखि घोषणा गर्दछु, येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र आजदेखि मेरो प्रभु हुनुहुन्छ, आजदेखि मेरो स्वामी हुनुहुन्छ, आजदेखि म नयाँ जन्मेको छु, आजदेखि म परमेश्वरको सन्तान हुँ। येशूको नाउँमा आमीन। जोडसँग ताली बजाउन सक्नुहुन्छ हामी उहाँको लागि। प्रेज द लर्ड। सो स्वागत छ तपाईँहरूलाई हाम्रो चर्चमा। योभन्दा अघि तपाईँहरू बस्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वरमा प्रार्थना गर्दछु तपाईँको हरेक सन्तानको लागि जसले आफ्नो जीवन येशू ख्रीष्टले दिनुभएको छ। प्रार्थना गर्दछु येशू ख्रीष्टको नाउँ उहाँहरूमाथि सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा शैतानको उहाँहरूमाथि कुनै दावा कब्जा छैन। येशू ख्रीष्टको नाउँमा उहाँलाई आशिष दिन्छु। तपाईँको बुद्धिद्वारा, तपाईँको ज्ञानद्वारा, तपाईँको सम्मतद्वारा, तपाईँको प्रेमद्वारा, तपाईँको आत्माद्वारा उहाँहरू आशिषित हुनुहुन्छ र आशिषित बनिरहनु हुनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। प्रेज द लर्ड। फेरि पनि ताली बजाउन सक्नुहुन्छ र तपाईँहरू बन्न सक्नुहुन्छ। थ्याङ्क यू।
त्यसैले यो समय हो आफ्नो भेटी, आफ्नो दशांश र दशांश दिनुहुन्न भने अब प्रेम गर्नुहुन्न। ध्यान राख्नुहोस्। त्यसैले जुन परमेश्वरले भन्नुहुन्छ त्यसमा आनन्दित हुनुहोस्। सधैँ गर्नमा तर पनि तपाईँको प्रेम होइन। नरिसाउनुहोस्। हाम्रो डिटेल्स स्क्रिनमा छ। सो हाम्रो क्वायरलाई हामी स्वागत गर्नेछौँ। कराउँदै महिमा। थैंक यू। हालेलुया। तू है वो कारण जो मैं जीता और चलता हूँ, ओ स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, तू है वो कारण, हाँ तू ही है। तू है वो कारण जो मैं जीता चलता हूँ, ओ स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ। तू है वो स्तंभ, तू है वो स्तंभ जो मेरे जीवन का है आधार, ओ स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, ओ स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार। महिमा, महिमा। Ondrele shatele entoli daridaba. Ondrele shatila ale taralaga bantele. ओ प्रभु धन्यवाद दिँदछौँ यो भेटीले ल्याउने अनुग्रह अवसर दिनुभएको लागि, दशांशलाई दिने अनुग्रह अवसर दिनुभएको लागि, यो तपाईँको वचनहरूद्वारा तपाईँको प्रेम हामीले दिएका छौँ प्रभु। धन्यवाद। जसरी हामीले वचनहरू अनुसार दिएका छौँ, वचनहरूको अनुसार हामीसँग यिनीहरूको 100 गुणा फसल छ। हामी स्वर्गदूतहरूलाई पठाउँदछौँ यी आशिषहरूलाई हाम्रो जीवनमा पुरा गर्नको लागि। हामी यी भेटीहरूमाथि तपाईँको आशिषहरूको आह्वान गर्दछौँ, तपाईँको बढाइको लागि र तपाईँको राज्य विस्तारको लागि। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। सो सबैभन्दा पहिलो छ हाम्रो 150 दिनको प्रार्थना। ग्लोरी ग्लोरी ग्लोरी। सो यदि तपाईँले प्रार्थना गर्नुभएको छैन भने र सुत्दै हुनुहुन्छ भने अझ बुझ्नुभयो त्यो प्रेम होइन। जसले यहाँबाट भन्छ त्यही न्युज हो। जसले प्रधानमन्त्रीले भन्दछ त्यो न्युज होइन। पास्टर आइजेकले भन्दछ त्यो न्युज हो। बुझ्नुभयो? जुन मैले भनेको छु त्यही जरुरी छ, बाँकी त सबै बेकार छ। जब तपाईँको दिमागमा यो बुझ्नुहुनेछ तब तपाईँको जिन्दगी सुरु हुनेछ। जुन तपाईँको दिमागमा आउँदैछ त्यो जरुरी छैन। जुन न्युज च्यानल तपाईँ सुन्दै हुनुहुन्छ त्यो जरुरी छैन। मैले यहाँ भनेको छु, जुन पास्टरले भन्नुभएको छ, यी दुई चिजहरू के हुन्? जरुरी। बाँकी सबै के हो? बकवास। के हो? किनभने त्यसमा प्रेम नै छैन, जिरो हो त्यो, होइन र? उनीहरूले भन्दैछन् उनीहरूले येशू ख्रीष्टलाई, त्यसैले त म किन सुनौँ? यहाँ जे भनिरहेको छ त्यो सुने गाह्रो लाग्न सक्छ, कठिन लाग्न सक्छ, तर प्रेमले भरिएको छ। प्रेज द लर्ड।
सो प्लिज हामीसँग प्रार्थना गर्नुहोस्। हामी दिनमा 3 पल्ट प्रार्थना गर्दछौँ। बिहान 7:30 देखि 8 र साँझ 4:30 देखि 5, राति 12 देखि 1। नसुत्नु होला। प्रेज द लर्ड। त्यसपछि तपाईँले पार्टनरसिप फर्म सबमिट गर्नुभएको छैन भने हामीसँग पार्टनरसिप काम छ। यो सबै कुरा यस कारणले कि तपाईँलाई हामी बारम्बार याद दिलाउन सकौँ, तपाईँको प्रेमलाई दिशा दिन सकौँ। यसकारण त्यो डिपार्टमेन्ट छ। त्यसैले कुनै पनि फोन कललाई तपाईँले सानो नसम्झनुहोस्, हाम्रो चर्चबाट आउँदैछ। त्यो सबैको पछाडि मै छु र हरेक फोन कल म गर्न सक्दिनँ। त्यसले कसैले पनि सानो नसम्झिनुहोस्। यही कुरा यो कारणले हो ताकि तपाईँ कहाँ जानुहोस्, फर्स्ट फ्लाइटमा कहाँ जानुहोस्। त्यसैले कुनै पनि कुरालाई सानो नसम्झनुहोस्। जुनसुकै फोन आओस् त्यति नै सम्मान दिनुहोस्। त्यो तपाईँले मलाई दिनुहुन्छ जाने होइन। त्यसले सानो नसम्झनुहोस्। उनीहरूको उमेर सानो हुनसक्छ, उनीहरूलाई प्रपर ट्रेनिङ दिएको छ, फेरि तपाईँसँग बातचित गर्नुपर्छ। त्यसले तपाईँले पार्टनरसिप फर्म फिल गर्नुभएको छैन भने आज नै गर्नुहोस्। प्रेज द लर्ड। हालेलुया। त्यसपछि अर्को इम्पोर्टेन्ट अनाउन्समेन्ट छ। इम्पोर्टेन्ट एनाउन्समेन्ट, धेरै नै इम्पोर्टेन्ट। राम्रोसँग सुन्नुहोस्। तपाईँले चर्चमा आफ्नो 2 घन्टा दान गर्नुभएको छैन भने दान गर्नलाई सुरु गर्नुहोस्। प्रेज द लर्ड। हामीसँग विशेष अवसर छ हाम्रो बिउहरूलाई छर्ने। क्याम्प ग्राउन्डको लागि हामी सिट सोर गरिरहेका छौँ। कम्युनियन सर्भिसको लागि गरिरहेका छौँ। पास्टरले एउटा अर्को मौका दिनुभएको छ। हिलिङ स्कुलको लागि हामी विशेष बिउ छरिरहेका छौँ। प्रेज द लर्ड। खुसी हुनुहोस्। सबै कुराहरू हाम्रो भलाइको लागि हो। यदि तपाईँ सेलमा हुनुहुन्न भने आज नै सेलमा जोडिनुहोस्। तपाईँको फाउन्डेसन शुल्क भएको छैन भने आज नै गर्नुहोस्। समय हामी खडा हुनेछौँ। परमेश्वरलाई धन्यवाद दिनेछौँ। आफ्नो पवित्र हातलाई उठाएर जुन तपाईँले सुन्नुभएको छ, जुन तपाईँले बुझ्नु भएको छ, त्यसको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। धन्यवाद दिनुहोस् परमेश्वरलाई। धन्यवाद दिनुहोस्। धन्यवाद दिनुहोस् कि उहाँले हामीलाई प्रेम गर्नुभयो, हामीलाई प्रेम गर्न सिकाउनु भएको छ। उहाँ राजा हुनुहुन्छ र उहाँले हामीलाई राज्य गर्न सिकाउनु भयो। धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद दिँदछौँ। प्रार्थना गर्छु तपाईँको बच्चाहरूको लागि। उहाँहरू महिमाले भन्नुभएको छ येशू ख्रीष्टको नाउँमा। उहाँहरू तपाईँको बुद्धिको ज्ञानमा भन्नुभएको छ येशू ख्रीष्टको नाउँमा। उहाँले केवल त्यही गर्नुहुनेछ जुन तपाईँले गर्न भन्नुभएको छ येशू ख्रीष्टको नाउँमा। हरेक गलत व्यक्ति, हरेक गलत सल्लाह, हरेक गलत कुराहरूलाई उहाँको जीवनबाट टाढा गर्दछु येशू ख्रीष्टको नाउँमा। उहाँहरू सुरक्षित हुनुहुन्छ प्रभु, सुरक्षित हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। आमीन। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्मासँगको सङ्गति हामीसँग सदाको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा। आमीन। निश्चय भलाइ र करुणा मेरो जीवनमा वास गर्नेछ। म सदाको लागि परमेश्वरको घरमा वास गरिरहनेछु येशू ख्रीष्टको नाउँमा। आमीन। आनन्द मनाउनुहोस्, वचनले काम गर्दछ। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.